आज तपाईँहरूले सर्कल भन्नुभयो है, यो विषयमा विशेष गरी चाहिँ अब डिएम साहब नै अहिले गोर्खा यो जुन चाहिँ जिटिएको मेन एडमिनिस्ट्रेटर भएको कारणले गर्दाखेरि आज हामी तक्दा टिस्टाबेली समष्टि अनि तक्लिङ पेसोक समष्टिका दुईवटा जोइन्ट उद्देश्यमा आएका छौँ। र विशेष गरी आज तक्दा टिस्टाबेली अन्तर्गत जुन चाहिँ टिस्टाबेलीको पानीको प्रोजेक्ट 2016-14 सुरु भएर अहिलेसम्म कुनै त्यो कम्प्लिट हुन नसकेको कारणले गर्दाखेरि हामीले फेब्रुअरी 4 एउटा कोठे मिटिङ गरेर अनि 8 हामी पिएचसी अफिसमा गएर एक्जिक्युटिभहरूसँग डेपुटेसन दिएर फेरि सँगसँगै उहाँहरूले 9 नै हामीलाई एउटा फिल्ड भिजिट गरेर आएर त्यो जुन चाहिँ एउटा उहाँहरूको जुन चाहिँ कार्य प्रणाली चलाइरहेको छ, तर यहाँनिर एकदम भिक्टिम चाहिँ के भइरहेको छ भनेदेखिलाई 7 पनि त्यो एउटा प्रोजेक्ट नसक्दाखेरि त्यहाँको जनता यति साह्रो डिप्राइभ भइरहेछ र हामीले डिपार्टमेन्टलाई सोद्धाखेरि कन्ट्र्याक्टरले सोद्धाखेरि सप्लायरलाई, यो विभिन्न कुरोहरूले गर्दाखेरि आज त्यहाँको पब्लिक चाहिँ एकदमै डिप्राइभ भइरहेको छ। र यसलाई हामीले फेब्रुअरी 4 नै कन्टिन्यू रूपमा चलाइरहेको छौँ यो अभियान, र भारतीय गोर्खा प्रजातान्त्रिक जुन चाहिँ मोर्चाको पहलमा, र हामीले जुन चाहिँ यो गरिरहेको कुरो चाहिँ आज अति नै फेरि अब उहाँहरूले गर्दैछ, तर अब कुन कहाँनिर चाहिँ के टेक्निकल फल्ट हो भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई अझै समय माग्दाखेरि चाहिँ अति नै भएर हामीले समय चाहिँ अब चाहिँ हुँदैन, अब जनता एकदमै अग्रेसिभ भइसकेको छ, अब हामी लालकोठीमा गएर रित्तो भुल्डुङ त्यहाँनिर लगेर हामी धर्ना बस्ने अवस्था पनि आइसकेको छ। त्यसोसले गर्दाखेरि आजको हामीले यहाँनिर डेट फिक्स गरेर विशेष गरी डिएम साहब तथा एडमिनिस्ट्रेटर जिटिएलाई चाहिँ हामीले सम्पूर्ण जनताको तर्फबाट यो एउटा स्मरण यो मेमोरेन्डम चढाएका छौँ, र यो मेमोरेन्डममा चाहिँ यो जुन चाहिँ मेमोरेन्डममा हामीले 2 कुरोहरू समावेश गरिसकेका छौँ, र एउटा मूलभूत विषय चाहिँ टिस्टाभेलीको जुन चाहिँ पानीको सोर्स लिएर, अनि अर्को चाहिँ त जुन चाहिँ छमेलदेखि बडडाँडा सोरेङ बडडाँडासम्मको जुन चाहिँ बाटोको अवस्था, जो चाहिँ 14.5 करोडको प्रोजेक्टमा अहिले यति साह्रो बगर जस्तो अवस्था भइरहेको छ, जनता यति साह्रो पार्टीहरूले जनतालाई चाहिँ जनता जनार्दन भनेर उठ्छ, आज जनताको अवस्था यस्तो त्यो बाटोमा हिँड्ने अवस्थामा चाहिँ फेरि अहिले विभिन्न पार्टीले त्यसलाई एउटा विभिन्न प्रकारको एउटा प्रोपोगान्डा गर्ने कुरा गरिरहेछ, तर हामी चाहिँ यसलाई चाहिँ तक्निकी रूपमा चाहिँ यो जुन चाहिँ आफ्नो विभागमा गएर उहाँहरूलाई खास वास्तविक मूलभूत कारण चाहिँ के हो भनेर हामीले एकदमै यसलाई फलोअप गरेर अगाडि बढाइरहेका छौँ। र आज पनि डिएम साहबको जुन चाहिँ एउटा एस्युरेन्स छ, आज बेलुकी नै उहाँले मिटिङ कल गरेर आज बेलुकीभित्रमै यसको रिजल्ट दिन्छु भनेर भन्नुभएको छ, कहाँ के गर्नु सक्छौँ भनेर वचन दिइसक्नु भएको छ। र आज सेन्ट्रल कमिटीका हाम्रा सदस्य अमर लामा सर हुनुहुन्छ, हाम्रो गार्जियन फोरमका हाम्रा मेन सदस्य ज्योति प्रकाश युन्जन सर पनि हुनुहुन्छ, अनि सँगसँगै समष्टिका विभिन्न प्रतिनिधिगणहरू सबैले भेटेर हामीले उहाँहरूलाई जुन चाहिँ चढाइसकेका छौँ। र यदि भोलि पर्सि 3 दिनभित्रमा पनि हामीलाई त्यस्तो कुनै फ्रुटफुल यदि भएन भनेदेखिलाई हामी गएर साङ्केतिक जुन चाहिँ हडताल हामीले कति घन्टा चक्काजाम गर्नुपर्ने, हामी एकदमै यसलाई हामीले यो 2-3 दिनभित्रमा नै यसलाई सरकारको ध्यान आकर्षण गरेर हामी 16 एउटा साङ्केतिक हडताल गर्ने जुन चाहिँ एउटा हामीले वचन आज उहाँलाई पनि दिइसकेका छौँ, र हामी पनि अब निर्णयमा यहीँ पुगिसकेका छौँ। र त्यसले गर्दाखेरि यो जुन चाहिँ कन्ट्र्याक्टरको सप्लायरको अर्थात् डिपार्टमेन्टको कसको चाहिँ नेग्लिजेन्सी हो भनेर चाहिँ अब यसको मूलभूत हामीले कारणहरू खोज्दै आइरहेका छौँ, र हामी जहाँसम्म उहाँहरूको डिपार्टमेन्टलाई उहाँको कन्ट्र्याक्टरलाई हामी त्यस्तो दोष दिँदैनौँ, यदि अब यो महिनाभित्रमा पनि हामीलाई त्यस्तो खालको एउटा हामीलाई यो टिस्टाभेलीको जनतालाई पानीको सुविधा उपलब्ध भएन भनेदेखिलाई चाहिँ त्यहाँदेखि उता कुन कुन कार्यक्रम हामीले फ्याँक्नुपर्ने त्यो हामी अगाडि बढाएर लानेछौँ। र यसै विषयलाई लिएर अन्य पार्टीका दाजुभाइहरूले पनि अब विभिन्न कार्यक्रम गरिरहेको छ, तर उहाँहरूले कसैलाई घरि नेतालाई घरि अन्य पार्टीलाई अनि घरि कसैलाई दोषाइरहेका छन्, हाम्रो कसैप्रति दोषारोपण छैन, हामीले आफ्नो क्रेडिट पनि लिँदैनौँ, हामीलाई चाहिएको त्यहाँनिर पानी चाहिँ हामीलाई हुनुपर्छ भन्ने विषय लिएर चाहिँ हामी यहाँनिर आज हिमाली च्यानलको तर्फबाट पनि हामी सम्पूर्ण महानुभावहरू टिस्टाभेलीका हाम्रा जनता जनार्दनलाई हामी अब तपाईँहरूको यो जुन चाहिँ एउटा असुविधा भइरहेको कुरोलाई हामी यो 1 महिनाभित्रमा यो मार्चको महिनाभित्रमा केही न केही यसको फलप्रद सन्देश लिएर हामी आउँछौँ भन्ने यो सन्देश यहाँबाट हामी तपाईँहरूलाई दिँदछौँ।